नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा कोभिडको महामारीमा परेका ऋणीहरूलाई बैंक वित्तीय संस्थाका ऋणीहरूलाई नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै केही राहतहरू दिएको छ। त्यसैगरी यति बेला कोभिडको महामारीमा झन्डै 1 लाख भन्दा बढी व्यवसाय, साना ठुला मझौला खालका व्यवसायहरू प्रभावित भएका छन् भने नेपाल उद्योग वाणिज्य महासङ्घका अनुसार पनि कोभिडको मारमा 16 लाखदेखि 20 लाख व्यक्ति बेरोजगार अथवा रोजगारी गुमाउनु पर्ने अवस्था भएको छ। त्यसगरी साना मझौला, देशभरका साना मझौला सबै खालको व्यवसाय यति बेला प्रभावित भएको छ। श्रमिक मजदुरहरू झन बढी प्रभावित बनेका छन् र नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै ऋणीहरूलाई दिएको ब्याजमा केही सहुलियत दिने भनिएको छ। त्यसैगरी कोभिडबाट प्रभावित ऋणीको धितो लिलामी 6 महिनासम्मको लागि स्थगन गरिएको छ र यसबाट पनि के कस्तो बैंक वित्तीय संस्थाबाट दिएको यो व्यवस्थाबाट ऋणीहरूलाई के कस्तो राहत हुन सक्छ अथवा मौद्रिक नीतिले योभन्दा अगाडि पनि 3 चरणमा ऋणीहरूको चाहिँ वर्गीकरण गरेको थियो, कम प्रभावित, अति प्रभावित र मध्यम प्रभावित। र आज हामी यिनै विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घका जिल्ला नगरतर्फका उपाध्यक्ष दिनेश श्रेष्ठ अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। हजुर आरामै हुनुहुन्छ? आरामै हजुर। सबैभन्दा अगाडि नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगरतर्फको उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा तपाईँलाई हाम्रो पनि शुभकामना छ। हस्, धन्यवाद हजुर, धन्यवाद। र यहाँ लामो समयदेखि उद्योग वाणिज्य क्षेत्रमा हुनुहुन्छ र विशेष गरेर बैंक वित्तीय संस्थाका विभिन्न व्यवस्थाहरू, नीतिगत कुराहरूलाई यहाँले बोल्दै पनि आउनुभएको छ। र यति बेला नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको समीक्षा गर्दै कोभिडबाट प्रभावित ऋणीहरूलाई केही राहतको प्याकेज अघि सार्नु भएको छ। यो अवस्थालाई निजी क्षेत्रले कसरी हेरेको छ? होइन, हामीले यो पटक केन्द्रीय बैंकबाट भएका जुन यो सकारात्मक कदमहरू भएका छन् त्यसलाई हामीले एकदम पोजिटिभली लिएका छौँ, सकारात्मक रूपमै लिएका छौँ। उहाँहरू चिन्तित हुनुहुन्छ कोभिडबाट चाहिने अर्थतन्त्रलाई निकास दिनको लागि राष्ट्र बैंक र बैंकहरूको पनि सहयोगमा केही न केही काम भइरहेछ भन्ने कुरामा हामीले चाहिँ नि अनुभूति पाएका छौँ। त्यस कारणले विगतमा पनि हामीले रिक्वेस्ट गरेका थियौँ राष्ट्र बैंकले अब आजसम्म नभएका जस्ता प्रावधान एउटा व्यवस्थाहरूलाई उहाँहरूले गरिदिनु भएको छ। हामी राष्ट्र बैंकप्रति आभारी नै छौँ र यो हाम्रो राष्ट्र बैंक, निजी क्षेत्र र बैंकहरू सबैको नै यो एउटा समस्या हो। विश्वमा कसैले नसोचेको समस्यालाई सबै मिलेर यसबाट उकास्नु पर्ने अवस्था छ। हामी राष्ट्र बैंकको अहिले पनि समस्या हिजो भएको छ, हामीले पोजिटिभली लिएका छौँ। यति बेला कोभिडबाट के कस्ता व्यवसायहरू यहाँहरूले उद्योग वाणिज्य महासङ्घले अनुसन्धान पनि गरेको छ होइन? यति बेला कस्ता खालका व्यवसाय बढी प्रभावित भएका छन्? यति बेला भनिन्छ साना मझौला हरेक खालका व्यवसायहरू बढी मात्रामा प्रभावित भएका छन्। जिल्ला नगरका, त्यसै गरी स्थानीय तहका होइन, मझौला खालका, घरेलु खालका अथवा ठुला खालका सबै खालका व्यवसाय प्रभावित भइरहँदा तपाईँहरूले त्यसलाई वर्गीकरण पनि गर्नुभएको छ? हजुर, होइन, यसमा के छ भने हाम्रो स्टडी अहिले जारी छ र विज्ञहरूबाट अब अर्थतन्त्रलाई कसरी लाने, कहाँ कहाँ कति इफेक्ट छ भन्ने कुरा भइरहेछ भने राज्यले पनि यो ग्रासरुट लेभलमै अध्ययनको क्रमहरू जारी भएको अवस्था छ। अहिलेको अवस्थामा के देखिन्छ भने करिब यो 16 देखि 20 लाख जति जब लस हुन्छ भन्ने कुराको आकलन गरिएको थियो। त्यसमा सबभन्दा बढी होलसेल र रिटेलर्सहरू, जम्मा 39% जति होलसेल रिटेलर्सहरूले जब लस गर्छन् भन्ने आकलन गरेका छ भनेदेखि उत्पादन क्षेत्रमा 22% जतिले जब लस गर्ने भन्ने कुरो हामीले देखिन्छ। त्यस कारण यो निकै चिन्ताको कुरो छ। यस्तै अब यातायाततिरको, अब यो पर्यटन क्षेत्र भन्नुहोस्, एकोमोडेसन क्षेत्रको, यो क्षेत्रमा पनि जब लसहरू थुप्रै देखिएको अवस्था छ। टुरिज्म सेक्टरमा 5,73,000 जति जब थियो 2018 मा। अब यो जम्मै इन्फर्मल क्षेत्रको जुन जब लस हेर्दाखेरि चाहिँ नि नेपालमा अहिले त आकलन के गरिएको छ भने यो गरिबी को जुन रेखा मुनिको जुन जनसङ्ख्या छ त्यसमा थुप्रै प्रेसर हुने हामी आकलन गरिएको अवस्था छ नवराज्य अहिले।
हजुर हो विशेष गरेर पर्यटन क्षेत्र बढी मात्र प्रभावित भएको अवस्था छ। होटल होइन, त्यसैले साना ठुला सबै खालका होटल व्यवसाय, रेस्टुराँहरू यस्ता खालका व्यवसाय प्रभावित हुँदा कति जति लोक चाहिँ लगानी जोखिममा पर्न सक्ने अवस्था देखिन्छ यति बेला? अहिले लगानी जोखिम भन्दा पनि साना साना व्यवसायहरू जो 39% यातायात क्षेत्रको व्यवसायहरू यिनीहरू धेरै नै मारमा परेको अवस्था छ। हेर्नुहोस् है, अब एमाउन्टको हिसाबले हामीले स्टडी नै गरिरहेछौँ। यति नै एमाउन्ट भन्दा पनि अहिले हामीले सरसर्ती हेर्दाखेरि देशभरकै मुख्य मुख्य बजारहरूमा पसलहरू बन्द भएको अवस्था छ। तपाईँ हामीले अहिले पनि थर्मल एरियामा हेर्नुहोस्, 24 घण्टा चलामान हुने थर्मल एरिया अहिले प्राय सुनसान जस्तै छन्। धेरै पसलहरू बन्द छन्। त्यो एउटा माइक्रो लेभलमा सानो क्षेत्रमा हेर्ने हो भने त्यो देखिन्छ। भनेदेखि टुरिज्मले यस्तो कति नराम्रो इफेक्ट पर्यो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस्तै त्यसमा रिलेटेड व्यवसायहरू, यातायात व्यवसाय भन्नुहोस्, त्यसका अब इन्टरटेनमेन्टका व्यवसायहरू भन्नुहोस्, यी सबै नै प्रत्यक्ष रूपमा चाहिँ नि प्रभावित भएको अवस्था छ। अब हामीले वर्ल्ड बैंकले जुन तथ्याङ्क निकालेको छ त्यो हिसाबले हामी अब सरकार सन्तोष मान्ने कुरो के हो भने माइनसमा जाँदैन भन्ने कुरा आकलन गरिएको छ। अहिलेसम्म यो जुन 18-19 को जुनमा 2019-2018 मा चाहिँ नि हाम्रो जीडीपी ग्रोथ 7% थियो। त्यो चाहिँ नि अब स्थिर रहन्छ। स्थिर रह्यो भने पनि राम्रो हो भन्ने कुरो अहिले आकलन गरिएको छ। अब हुन्छ 2021 मा पनि हाम्रो 0.6% जति बढ्ला कि भन्ने अहिले आकलन गरिएको अवस्था छ। यसकारणले यो चाहिँ नि निकै जटिल समस्या छ। यसबाट उकास्नको लागि अब राष्ट्र बैंकले आफ्नो मौद्रिक नीति समीक्षा गरेका छ। त्यो आधारमा र राज्यबाट पनि हामी भेटघाटमा पनि यसलाई अब माननीय मन्त्रीज्यूहरूसँग भेटघाटमा पनि यसबाट हामीले उकास्नलाई के गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छन्। र यसमा उद्योग वाणिज्य महासङ्घले एउटा अध्ययन टिम बनाएर यसबाट अध्ययन गरेर आगामी लङ टर्म सर्ट टर्मको चाहिँ नि कार्यक्रमहरू बनाउनको लागि हामी अध्ययन गरिरहेको अवस्था छ। हजुर हो, यहाँले भनिहाल्नुभयो जस्तो पनि अहिले पनि के छ भने उद्योगिक व्यवसायहरू गुनासो साना मजौला विशेष गरेर यो कोभिडको महामारीमा परेका छन्। कतिपय अवस्थामा व्यवसायहरू निराशाजनक अवस्थामा गएको, डिप्रेसनमा गएको, आत्महत्या गर्नुपर्ने अवस्था आएको कुराहरू पनि मिडियामा समाचारमा आइरहेको अवस्था छ। त्यस कारणले गर्दा अझै पनि केन्द्रीय ब्याङ्कले जुन व्यवस्था गरे तापनि ब्याङ्क वित्तीय संस्थाहरूबाट रेडीहरूलाई विभिन्न खालको एसएमएसहरू जान्छ अथवा विभिन्न खालको फोनहरू जान्छ, कल जान्छ अथवा आग्रह गरिन्छ, अनुरोध गरिन्छ भन्ने पनि सुनिन्छ। तपाईँहरूको माझमा के हो यो चाहिँ? होइन, यो एकदम सही कुरा हो। अहिले हामीले राष्ट्र बैंकमा यसको लागि ध्यान आकर्षण गराएका थियौँ। अहिले हेर्नुहोस्, यो चैतमा जब लकडाउन भयो, चैत वैशाख जेठ असारमा राष्ट्र बैंकले यो जुन सावा तिर्ने ब्याज तिर्ने समयलाई बढाएको थियो। अब भनेपछि अब यसलाई ब्याज तिर्ने समय बढाउँदै लग्दाखेरि अब अहिले 9 महिना भइसकेका छ। 6 महिना जतिलाई उहाँहरूले थप गरिदिनु भएको छ। अब यो क्वार्टरमा सबैलाई ब्याजको प्रेसर छ र इन्स्टलमेन्ट तिर्नेमा यो जुन पुनर्संरचना गर्ने भनेको छ, सबभन्दा बढी इफेक्ट भनेको यातायात क्षेत्रमा। यातायात क्षेत्रमा बैंकहरूले सजिलैसँग जग्गा पनि थितो ल्याएको छ र यातायात साधन पनि थितो ल्याएको छ। यो किस्ता नतिर्ने बित्तिकै ऋणीहरूलाई चिठी पठाइदिएको छ। अहिले यो जुन यातायात क्षेत्रमा ठुलो लगानी बैंकहरूको छ र यसमा ठुल्ठुला ढुवानीका साधनहरूदेखि लिएर साना साना जुन गाडी टुरिज्म सेक्टरलाई दिने, यो म्यानुफ्याक्चरिङ सेक्टरमा लगाउने, कन्स्ट्रक्सन सेक्टरमा लगाउने, यी सबै इफेक्ट हुँदाखेरि उहाँहरूको गाडी लिलाम गरिदिने या उहाँहरूको जग्गा लिलाम गरेर पैसा असुल गर्ने भन्ने कुरो चाहिँ नि एकदमै अमानवीय तरिका, संवेदनहीन तरिकाबाट बैंकहरू जुन आउन खोजेको थियो त्यसलाई कन्सिडर गर्नुपर्छ। ब्याजै तिर्दैन भने होइन, बैंकहरूलाई त्यस्तो कुनै ठुलो नोक्सान पर्ने पनि होइन, क्षति पुग्ने पनि होइन। अहिलेको होला ब्यालेन्स सिटमा अलिकति इफेक्ट पर्ने हो, तर लङ रनमा त त्यो पैसा व्यवसायहरूले काम गरेर तिर्छौँ नै भनेका छौँ। भनेपछि व्यवसायहरूले आफ्नो नोक्सान भए पनि कसैको कारण बिना भएको यो जुन प्राकृतिक दैवी प्रकोपको कारणले यो जुन इफेक्ट भएको छ आफूलाई, आफ्नो व्यवसायलाई नसोचिएको, त्योबाट पनि भएको इफेक्ट हामी बेहोर्न तयार छौँ, तर हामीलाई अलिक समय देऊ भनेर भनेका छौँ। यो कुरालाई राष्ट्र बैंकले हिजोको जुन समीक्षा
गरेर जुन मौद्रिक नीतिलाई 3-3 महिनामा समीक्षा गरेर राष्ट्र बैंकले निर्देशन दिन्थ्यो, त्यो निर्देशनमा उहाँहरूले यो ब्ल्याकलिस्ट र ढिटोकोलाई लिलाम गर्ने काम नगर भन्ने कुरा जुन निर्देशन भयो भन्ने सुनेको छु, यो ज्यादै सकारात्मक कुरा हो। मलाई लाग्छ व्यवसायहरूसँग अहिले सल्लाह गरेर ठिक छ उहाँहरूले अब म चलाउँदिनँ मेरो गाडी नै फिर्ता ल्याऊ भन्ने अवस्था भयो भनेदेखि त अलगै कुरा हो। तर चाहिँ नि अझ त्यस्तो टाइममा पनि बैंकहरूले ऋणीलाई अझ प्रोत्साहन गर्नुपर्ने, हौसला दिनुपर्ने, उहाँहरूलाई एउटा गाइडेन्स दिनुपर्ने। यो त तपाईँले भने जस्तो यो व्यवसायहरू एउटा जुन जोस जागरले लगानी गर्न खोजेको थियो, उनीहरूको लगानीको जुन उत्साहलाई नै मार्न नदिनको लागि बैंकहरूले पनि अलिकति सकारात्मक हुनुपर्छ भन्ने हाम्रो भनाइ हो भने राष्ट्र बैंकले एउटा निर्देशन दिने हिसाबले यो निर्देशन दिएको हामीले यो पोजिटिभ साइनको रूपमा लिएर। हजुर हो, हिजो राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडबाट प्रभावित असर परेका ऋणीको 6 महिनाभन्दा बढीको ब्याज बकौता नरहेको अवस्थामा ढितो लिलामी जस्ता प्रक्रिया केही समयको लागि स्थगन गरिएको छ भन्ने कुरा उल्लेख गरिएको छ। यो व्यवस्थाले के फाइदा हुन्छ? यो व्यवस्थाले अब एउटा डर कम हुन्छ। हेर्नुहोस् अघि ब्ल्याकलिस्ट गरिदियो भनेदेखि नेपालमा यस्ता संसारमै नभएको के छ भनेदेखि मेरो एउटा व्यवसाय ब्ल्याकलिस्ट गर्यो भने मेरा सम्पूर्ण व्यवसाय नै ब्ल्याकलिस्ट हुन्छ। र हामीले ऋण लिने भनेको व्यवसायको लागि एउटा हाम्रो शरीरमा रक्त सञ्चार जस्तै हो। यो रक्त सञ्चार बन्द भएपछि सबै बन्द हुन्छ र कहीँ पनि मुभमेन्टै गर्न नसक्ने अवस्था छ। मृत्युदण्ड दिने बराबर हो। त्यसकारणले यो कुरामा हामी निकै नै संवेदनशील छौँ। राष्ट्र बैंकसँग, बैंकहरूसँग बसेर हामी छलफल गर्न चाहन्छौँ यो विषयमा। तर अहिले तत्कालको लागि केही राहत भएको छ। अहिले पनि के छ, हिजो 6 महिना अगाडि 9 महिना अगाडि जुन लोनलाई फेरि यो सहज गर्नको लागि बैंकहरूले अलि लगानी गरेका थियो, ऋण दिएको थियो, थप ऋण दिएको थियो। अब त्यो थप ऋण तिर्ने समय भयो भनेर जुन ताकिता आउन थालेको छ। अब हामीले के भनेका छौँ भनेदेखि ठिक छ व्यवसाय जुन तरिकाबाट हिजो चल्नुपर्ने त्यो गतिमा चलिसकेका छैन। अब हाम्रो रेगुलर तिर्नुपर्ने पनि तिर्नुपर्ने भइरहेछ, पुरानो पनि तिर्नुपर्ने भन्दाखेरि अलिकति गाह्रो हुन्छ। समय यदि कसैले माग गर्छ भनेदेखि व्यवसाय हेरेर समय बढाइदिनु पर्यो। जसको व्यवसाय चलेको छ, व्यवसायमा कोही पनि अहिलेको अवस्थामा जो व्यवसायले म चलाउँछु भनेर एउटा उत्साह ल्याएको छ, एउटा मनमा जोखिम उठाउने शक्ति ऊर्जा लिएर चलाउँछु भनेको छ भनेपछि त्यसलाई प्रोत्साहन गर्नको लागि बैंकहरूले सहयोग गरिदियोस् भन्ने हाम्रो भावना हो। त्यसकारण एकचोटि दुईचोटिलाई यो समय यदि ब्याज तिर्छ भनेदेखि बढाइदिनुपर्छ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। हामीले राष्ट्र बैंकसँग पनि यो मौद्रिक नीतिले पनि यो सञ्चालनमा आएका व्यवसायहरू जो पुरानै ढङ्गबाट पुरानो स्पिडमा सञ्चालन भइसकेका छैन, उनीहरूलाई अलिकति समय थप गर्ने र कर्जा चुक्ता गर्नलाई हिजो थप गरेको कर्जा चुक्ता गर्नको लागि ताकिता नगरिदेओस् भन्ने कुरो हामी अनुरोध गर्न चाहिरहेका छौँ। एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ तपाईँहरू महासङ्घको नयाँ नेतृत्वमा आउनुभएको छ। विगतका दिनहरूमा नि ब्याङ्कर्स र उद्योगिक व्यवसायहरू बिचको असमझदारी पटक पटक भएकै देखियो। प्रधानमन्त्रीले पनि तपाईँहरू बिचमा छलफल गराउनु भयो होइन? तर अबको दिनमा ब्याङ्क वित्तीय संस्थाहरूसँग तपाईँहरूको समझदारीको विकास कसरी हुन सक्छ होला? होइन, ब्याङ्क र हेर्नुहोस् ब्याङ्क र व्यवसाय भनेको अब दुईजना ग्राहक र उपभोक्ताको बिचकै सम्बन्ध हो। त्यसकारणले मलाई लाग्छ यो सुमधुर नै गर्नुपर्छ हुन्छ। हाम्रो समस्या हामीले अगाडि राख्दाखेरि त्यसलाई गलत ढङ्गबाट हामीले दुवै पक्षले लिनु हुँदैन। उहाँहरूको समस्यालाई पनि हामीले बुझेका छौँ र हाम्रो समस्या पनि उहाँहरूले बुझिदिनु पर्यो। अहिलेको अवस्थामा हेर्नुहोस् हाम्रो भनाइ के थियो भनेदेखि बैङ्कहरू पनि कम्पिटिटिभ हुनु पर्यो। उहाँहरूको खर्च कम हुनु पर्यो। एउटा बैङ्क कुनै बैङ्कको 6% बेस रेट छ, अर्को बैङ्कको चाहिँ नि 9%, 10% छ। त्यसमा थप गर्दाखेरि गाह्रो हुन्छ। अहिले राष्ट्र बैङ्कले हिजो जुन स्वाप गर्यो भनेदेखि गर्न नदिने र डिपोजिटरको पनि हित हेर्नुपर्ने राष्ट्र बैङ्कले डिपोजिटर यो जुन मुद्दती र बचतमा ब्याज र मा फरक पनि 5% भन्दा बढ्ता नगर्ने भनेको छ। भनेपछि डिपोजिटरको पनि हित ध्यान दिनुपर्छ भने हामी ऋणीको पनि ध्यान दिनु पर्यो राष्ट्र बैङ्कले। त्यस्तै बैङ्कको पनि ध्यान दिनुपर्ने छ। आजको अवस्था कस्तो छ भनेदेखि
चिन्तै पक्ष बाँचिरहोस्, मर्न नदिउँ, यो अक्सिजन दिइराखौँ भन्ने हिसाबले सबै आइसियुमा पर्ने अवस्था नहोस्, यिनीहरूलाई बचाउने काम भइरहोस् भन्ने नै सोचाइ हुनुपर्छ जस्तो लाग्छ। त्यहीतिर अग्रसर भएको हामीले अनुभव गरेका छौँ। हिजोकै मौद्रिक नीतिमा पनि गभर्नरले जुन खालको एउटा चिन्ता गर्नुभएको छ कि निक्षेप घट्दै जानु पनि राम्रो कुरा होइन, यो ब्याङ्क वित्तीय संस्थाको लागि भन्नुभएको अवस्था पनि छ। होइन, निक्षेप घट्या त छैन। निक्षेप अहिले हेर्नुहोस्, मलाई लाग्छ यो 6-7 महिनामा निक्षेप बैङ्कहरूको बढेकै छ, तर त्यो बढेको निक्षेप लगानी भइरहेको छैन। लगानी नहुँदाखेरि बैङ्कहरूको जुन लागत चाहिँ नि यो पुँजीको लागतमा वृद्धि भएको अवस्था मात्रै लाग्छ। त्यसैले निश्चय पनि समयमै राष्ट्र बैङ्कले चिन्ता देखाएर यो जुन बचत र मुद्दतीको फरक ब्याजमा अलिकति क्यापिङ गर्ने या रेगुलाइज गर्न खोज्नु भएको छ। त्यो राम्रै पक्ष जस्तो लाग्छ। र मलाई हाम्रो निजी क्षेत्रले लागेको कुरो के छ भनेदेखि बेस रेट चाहिँ नि कम गर्नको लागि सबै बैङ्कहरू तयार हुनु पर्यो। जुन बैङ्कको बेस रेट बढी छ उहाँहरूले चाहिँ नि या त खर्च कम गर्नु पर्यो या त मर्जमा जानु पर्यो। यो गर्दाखेरि ऋणीलाई पनि फाइदा हुन्छ, डिपोजिटरलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ। यो मलाई लाग्छ राष्ट्र बैङ्कले यसलाई अब मर्जरमा जाओस् भनेर पनि थुप्रै स्किमहरू ल्याएकै अवस्था छ र गइसकेको पनि अवस्था छ। धेरै बैङ्कहरू वित्तीय संस्थाहरू मर्जरमा गएका छन्। यसले गर्दा हाम्रो एउटै उद्देश्य भनेको कम लागतमा पुँजीको उपलब्धता होस् ताकि हाम्रो उत्पादन लागत कम होस् र हाम्रो उत्पादनले बाहिरको उत्पादनसँग कम्पिटिसन गर्न सकोस् भन्ने नै हो। त्यसमा बैङ्क, राष्ट्र बैङ्क र हामी व्यवसायी सकारात्मक हुनुपर्छ भन्ने नै सोचाइ हो। यो राष्ट्र बैङ्कले जुन 3-3 महिनामा समीक्षा गरेर मौद्रिक नीतिमा परिवर्तन गरिएको छ त्यो राम्रो कुरो हो। र बैङ्कहरूले आफ्नो सर्भिसहरू पनि जनतालाई फ्री अफ कस्ट दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा राष्ट्र बैङ्कले जस्तो अब एटिएममा यो उसमा जुन डिजिटल ट्रान्सफरमा जुन पैसा नलाग्ने, सर्भिस चार्ज नलिने भन्ने कुरा गरेको छ। एउटा राम्रो कुरा के छ भने उहाँले सोच्नुहुन्छ एटिएममा अब चार्ज लियो भनेदेखि, चार्ज लिएन भनेदेखि उहाँको एटिएम कस्ट जुन छ लाग्छ। तर उहाँहरूको बैङ्कमा जुन भिड हुने, उहाँहरूले जुन व्यक्ति राखेर जुन सर्भिस दिनुपर्ने त्यो त कम भएको छ नि। बैङ्कमा गएर मैले पैसा निकालेँ भनेदेखि सर्भिस चार्ज लाग्दैन। तर त्यो आज हेर्नुहोस् एटिएमको कारणले कति बैङ्कमा भिड घटेको छ भनेपछि बिहान बेलुका भनेको टाइममा एउटा ग्राहकले पैसा निकाल्न पाएको अवस्था छ भनेपछि त्यो सुविधाले गर्दा आफूसँग भएको जम्मै पैसा सर्वसाधारणले बैङ्कमै राखिरहेको अवस्था छ। त्यसमा राज्यले, राष्ट्र बैङ्कले पनि अब सर्भिस चार्ज नलिदेऊ भनेको छ। यो कुरो राम्रो कुरो हो। तर फेरि हिजो मैले सुनेको थिएँ बैङ्कहरूले रिक्वेस्ट गरेका थियो सर्भिस चार्ज लिन पाउनुपर्छ भनेर, त्यो लिन पाउने गरेका छ भन्ने सुने हो। तर अब मैले विस्तृत त हेरेको छैन। त्यस कारणले केही सेवा, जनतालाई चाहिने सेवा चाहिने फ्री अफ कस्ट गरिदियो भनेदेखि मलाई लाग्छ त्यसले सर्वसाधारणलाई पनि सहयोग गर्छ र बैङ्कहरूलाई पनि आफ्नो सर्भिस दिनको लागि सहयोग गर्छ। अब यो यसमा अलिकति मैले कन्ज्युमरको हिसाबले कुरा गरे हो। त्यसैले राष्ट्र बैङ्कर्सहरू विचार गर्छन् होला जस्तो लाग्छ। तर हिजो जुन कुरा यो समीक्षामा आएको छ त्यसमा 2-4वटा नयाँ कुराहरू आएका छन्। अब यो सेयर धितोमा, अरू रियल इस्टेटमा लगानीमा पनि रिभ्यू गर्ने र पर्यटन क्षेत्र, यातायात क्षेत्र जुन सिभियरली इफेक्ट भएको छन् त्यो क्षेत्रलाई अलिकति सहयोग लोनको लागि रिभ्यू गर्ने भन्ने कुराहरू आएको। यसलाई हामी सकारात्मक रूपमै ल्याएका छौँ। त्यस कारणले सिभियरली इफेक्ट भएका क्षेत्रहरूलाई चाहिँ नि ध्यान दियोस् भन्ने नै सबैको अनुरोध हो। अहिले होटेलमा टोटल्ली ठुल्ठुला होटेल, साना होटेल, सबै होटेलहरू बिस्तारै कुनै चल्न थालेका छन्। धेरै होटेलहरू बन्दै अवस्थामा छन् भनेदेखि उनीहरूलाई यातायात टोटल्ली बन्द छन्, कुनै चल्न थालेका छन् भने चलेको आधारमा उहाँहरूको ब्यालेन्स सिट छ, त्यो आधारमा पैसा बुझाइरहेको पनि अवस्था छ। किनभने यहाँले यति धेरै कुरा गरिसक्नु भएपछि जस्तो यहाँले भन्नुभयो होटल अथवा यातायात क्षेत्र अथवा श्रमिक मजदुरहरू अथवा साना व्यवसाय जसलाई भनौँ दैनिक चाहिँ भनौँ न अब चाहिँ कमाएर अथवा ब्याङ्कको ब्याज तिर्नुपर्ने अवस्था छ,
त्यस्ता व्यवसायहरूलाई तपाईँ जिल्ला नगरतर्फको उपाध्यक्ष पनि रहनुभएको अवस्थामा कसरी वर्गीकरण गर्ने? जो अति प्रभावित भएका व्यवसायहरू छन्, कोभिडको महामारी अझ लामो समयसम्म जान सक्ने देखियो, जुन रूपमा मौद्रिक नीति ल्याउँदाखेरि जुन खालको अपेक्षा गरिएको थियो त्योभन्दा त अब यो कोभिडको चाहिँ महामारी झन् लामो समयसम्म जान सक्ने देखिएको अवस्थामा कसरी वर्गीकरण गर्ने त? महासङ्घले त्यो खालको जिल्ला नगर तहतर्फका स्थानीय तहका व्यवसायहरूलाई वर्गीकरण पनि गर्नु पर्ला नि त? होइन, वर्गीकरण गरेका छ। अहिले हेर्नुहोस्, पुनर्कर्जाको लागि राज्यले थप कर्जाको लागि पनि यो बनाएको छ। हामीलाई भनाइ थियो राष्ट्र बैंकलाई अब कस्ता व्यवसाय चाहिँ बढी मात्रामा प्रभावित भएको अवस्था छ? मलाई 1 2 3 भनिदिनुहोस्। बढी प्रभावित साना व्यवसाय, रिटेलर व्यवसायहरू अहिले सबभन्दा बढी प्रभावित भएको भनेको रिटेल व्यवसायहरू। रिटेल व्यवसाय त मलाई लाग्छ यस्तै अवस्था रह्यो भने विस्थापितै हुनुपर्ने अवस्था हुन्छ। डिजिटलतिर उहाँहरू बिस्तारै जानुपर्ने अवस्था हुनसक्छ। भनेपछि यो अवस्थालाई हामीले अहिले पनि करिब होलसेल र रिटेलरमा 39% विस्थापित भएको जुन फिगर आयो, यो धेरै नै ठुलो फिगर हो। टोटल विस्थापितमा 39% रिटेल र होलसेलरमा परिरहेको अवस्था छ। भनेपछि यिनीहरूलाई चाहिँ नि हामीले पुनः व्यवसायमा फर्काउनको लागि हामीले एउटा रिक्वेस्ट गरेका थियौँ। सानो यदि पुँजी कसैलाई नभएर व्यवसायबाट विस्थापित भएका छन् भनेदेखि उनीहरूले 2-4 तोला उनीहरूको भएको सुन छ या कुनै गरगहना छ भने त्यो धितो राखेर पनि बैंकले लोन दिनेलाई सजिलो पारिदियो भने उनीहरू फेरि फर्किन सक्छ व्यवसायमा। नभएदेखि के छ, सानो व्यवसायहरूको बढीमा 1 महिनासम्मको लागि मात्रै उनीहरूसँग पुँजी व्यवस्था भएको हुन्छ, त्योभन्दा बढ्ता हुँदैन। भनेपछि 9 महिना 10 महिना अहिले भइसकेका छ भनेपछि टोटल्ली नै उहाँहरू विस्थापित हुने अवस्थालाई फर्काउनु पर्ने अवस्था छ। तपाईँले भन्नुभएको जस्तो कुन क्षेत्र भन्दाखेरि एकदम प्रष्ट रूपमा देखिएको क्षेत्र यो राज्यले अहिले फेरि अब अध्ययन त गरेका छ, किनकि पेपर वर्क चाहिन्छ राज्यलाई निर्णय गर्नको लागि भनेर। तर सबभन्दा बढी इफेक्ट भएको र आउन नसकेको, अहिलेसम्म चल्न नसकेको यो टुरिज्म सेक्टर नै हो। जस्तो पछिल्लो दिनमा दुग्ध डेरी उद्योगहरू होइन, अथवा तरकारीजन्य अथवा भनौँ व्यवसायहरू होइन, जहाँ चाहिँ भनौँ मतलब कृषिजन्य उद्योगहरू, त्यस्ता उद्योग पनि बढी प्रभावित भएको देखियो। बजारीकरणको समस्या छ, जिल्ला नगरतर्फका औद्योगिक क्षेत्रहरू बन्द भएको अवस्था छ। साना व्यवसाय गरेर आफ्नो भनौँ घर परिवार चलाइरहेका व्यवसायीहरू पनि बढी प्रभावित भएको देखियो भनेपछि अहिले हामी देखिरहेछौँ समाचारमा पनि कतिपय साना व्यवसायहरू ब्याङ्कको ऋणतिर नसकेर चाहिँ डिप्रेसनमा जानु परेको अवस्था पनि देखियो। यो सामाजिक आर्थिक समस्या, एउटा मनोवैज्ञानिक समस्यालाई तपाईँहरूले कसरी उठाउनुहुन्छ अबको दिनमा? अहिले त हामीले भनेको हेर्नु, सानो व्यवसायहरू जो हाम्रो फिगर त 20-30-50 लाखसम्मको लोन लिइरहेको छ, उनीहरूको ब्याजलाई माफ गरिदियो भनेदेखि राहत हुन्छ भन्ने कुरा हो। साना व्यवसायको ब्याज मिना गर्नुपर्छ भन्नु खोज्नु भएको हो? हजुर, ब्याज मिना गरिदियोस् भने नै हामीले यसको लागि अर्थ मन्त्रालयमा गएर अथवा अर्थमन्त्रीसँग अथवा त्यो खालको एउटा त्यस्ता साना जो अति प्रभावित भएको छन्, जसको घर परिवार प्रभावित भएको छ, त्यस्ता व्यवसायी अथवा त्यस्ता साना मझौला व्यवसायलाई तपाईँले पहिचान पनि त गर्नु पर्यो नि? होइन, पहिचान गर्न सकिन्छ। हाम्रो जिल्ला नगर वाणिज्य सङ्घहरू जुन छन् उहाँहरूको सहभागितामा हामीले अहिले पनि पुनर्कर्जाको कुरा उठाएको थियो। पुनर्कर्जा अब अहिले करिब कति 60-65 अरब गइसकेका छ भन्ने कुरा आएको छ। तर प्रत्येक शाखाले 5 जनालाई नियुक्ति कसरी गर्यो, कसलाई दियो भन्ने कुरामा लोकल उद्योग वाणिज्य सङ्घलाई सहभागिता गरायोस् भन्ने हामीले अनुरोध गरे हो। त्यो भएको छैन। अहिले ग्रामीण तहमा स्थानीय तहमा नै ब्याङ्क वित्तीय संस्थाको शाखाहरू पुगिसकेको अवस्था छ। स्थानीय उद्योग वाणिज्य सङ्घहरू पनि छन्, प्रादेशिक तहहरू पनि महासङ्घको आफ्नो संरचना छ र महासङ्घमा अथवा जिल्ला नगर तहका उद्योग व्यवसायहरू गुनासो पनि छ कि हामीलाई जिल्ला तहमा स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाबाट अथवा कुनै संस्थाबाट राहत मिल्न सकेको छैन, अलि अप्ठ्यारो छ, केन्द्रले ध्यान दिइरहेको छैन, केन्द्रको महासङ्घले पनि ध्यान दिएको छैन भन्ने गुनासो त उनीहरूले पनि गरे हामीसँग। उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ भनौँ न एउटा चाहिँ यो 54 सारणसभामा सहभागी भएका व्यवसायीहरूले। होइन, हामीले हेर्नुहोस्, हामीले लबी गरेका छौँ राष्ट्र ब्याङ्कमा। हामीले भन्ने राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसनमा हामीले यो कुराहरूलाई लगेकै कारणले अहिले यो जति पनि नीतिगत परिवर्तनहरू राष्ट्र ब्याङ्कले गरेका छन् त्यो हाम्रो सुझावकै कारणले भएको हो। त्यस कारणले अब प्रत्यक्ष रूपमा यो जुन ब्याज छुटको हिसाबले उहाँहरूलाई फाइदा नपुगे तापनि हामीले जुन एउटा संरचनागत उसबाट ब्याङ्कलाई पनि असहज नहुने र व्यवसायलाई पनि अलिकति सहज दिने र अब नक्सानको जुन भागीदार त
कोही न कोही हुनुपर्ने अवस्था छँदैछ। यसमा उत्पादन गरिरहेको उत्पादन नभएपछि खर्च वृद्धि चल्ने भएपछि त इफेक्ट त भइहाल्छ। त्यो इफेक्ट सहनुपर्ने अवस्था त सबैले छ, तर कसले कति सहने भन्ने कुरा हो। यसमा के छ भने बैंकहरूले धेरै सहनु परेको छैन। बैंकहरूको त्यसै कारण तपाईँले हेर्नुहुन्छ अहिले प्रफिट त्यति नघटेको अवस्था छ। तर व्यवसायहरूलाई अलिकति बचाइदियो भने बैंक चाहिँ नि सुरक्षितै रहन्छ। तर हामी व्यवसायहरूले त्यो सहनलाई तयारी भएरै हामी रिक्वेस्ट गरिरहेको अवस्था छ। हामीले नगरेको होइन, राष्ट्र बैंकमा हामी गएर अर्थ मन्त्रालयमा पनि हामी गएर साना व्यवसायहरूलाई केही न केही राहत प्याकेजहरू आओस् भनेर अहिले पनि हामी भनिरहेछौँ। स्टिमुलस प्याकेजहरू आओस् भनेका छौँ, केही करमा छुटहरू आओस् भनेका छौँ। चलामान यो अर्थतन्त्रलाई चलामान गर्नलाई मूल्य अवधि करको दरलाई अलिकति कम गरोस् भनेर हामीले भनेका छौँ। किन दण्डको समयमा सरकारलाई राजस्व कम भयो भनेपछि जनतासँग 10लाई 13% लिएको थियो भनेपछि अहिले इकोनोमी ठुलो भइसकेको छ भनेपछि 13लाई 10 गर्दाखेरि मलाई लाग्छ करमा विचलन पनि कम हुन्छ। करको दर जति कम भयो त्यति विचलन कम हुन्छ र जनताले पनि अलिकति पर्चेजिङ क्यापेसिटी बढ्छ। आज 3% घट्यो भने 3% इकोनोमीलाई सहयोगी पुर्याउँछ, खर्च गर्ने क्यापेसिटी बढाउँछ। त्यसकारणले यस्ता सुझावहरू हामीले उद्योग वाणिज्यमाथि दिइरहेको अवस्था। त्यहाँको महत्त्वपूर्ण कुरा राख्नुभयो। यहाँकै भनाइअनुसार कमजोर विपन्न ऋणीहरूलाई ब्याङ्कले ब्याज बिना गरोस् भन्न चाहनुभएको हो? हजुर हजुर, होइन, कमजोरलाई चाहिँ नि हामीले चाहिँ नि ब्याज बिना होस् र यो जुन मझौला साना व्यवसायहरू पनि ब्याजको दर कम गर्नको लागि प्रयत्न होस्। अब के छ अहिले पनि सरकारले के भन्छ, जम्मै खर्च बैंकले या हामीले गरेको खर्च जोड्न पाइन्छ भनेर एउटा कानुनले भन्छ। 20% बसेर मात्रै त्यो खर्च जम्मै पुर्याउनु पर्छ भने अर्को कानुनले भन्छ। स्पष्ट छैन। त्यसकारणले हामी के चाहन्छौँ भने यसको प्रष्ट गरोस् भन्ने नै चाहेको हो र सस्तो हुनु पर्यो अलिकति हामीले पाउने सर्भिसहरू भने। हस्, यहाँको महत्त्वपूर्ण सुझाव सल्लाह र निजी क्षेत्रमा परेका समस्याको बारेमा तपाईँले राखिसक्नु भएको छ। समय दिनुभयो र विचार राख्नुभयो, यसको लागि धन्यवाद। हस् हस्, धन्यवाद। मैले विचार राख्न पाएकोमा वित्तीय क्षेत्रमा र अन्य क्षेत्रहरूको समस्याहरू पनि हामी आउँदा दिनहरूमा राख्दै गर्नुहोला। यहाँहरूको सहयोगको लागि म आभार व्यक्त गर्दै सबैमा नमस्कार गर्छु। धन्यवाद। वास्तवमा कोभिडबाट प्रभावित अति प्रभावित साना मझौला खालका व्यवसायहरू जो अहिले मारमा परेको अवस्था छ, ब्याङ्क वित्तीय संस्थाबाट प्रभावित जो ब्याज तिर्न नसक्ने अवस्थामा भएकाहरूलाई कमसेकम राज्यले ती व्यवसायहरू, ती साना व्यवसायहरूलाई पहिचान गरेर अथवा कोभिडबाट प्रभावित वर्गलाई पहिचान गरेर वर्गीकरण गरेर राहत दिनु पर्यो अथवा ब्याङ्कको ब्याज बिना गर्नु पर्यो भन्ने कुरा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले राख्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मौद्रिक नीतिको समीक्षा गर्दै कमजोर प्रभावित ऋणी अथवा ब्याङ्क वित्तीय संस्थाबाट प्रभावित भएका वर्ग अथवा ब्याज चाहिँ तिर्न नसक्ने भएकाहरूलाई केही राहतको प्याकेज अगाडि सारेको छ। यो मौद्रिक नीतिलाई उदार व्यवस्थाका साथ अगाडि सारेको रूपमा पनि हेर्न थालिएको छ। आज सहभागी हुनुभएकामा उपाध्यक्ष दिनेश श्रेष्ठलाई धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।